शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा निम्न माध्यमिक तहका केही नमुना प्रश्नोत्तरहरूको साथमा उपस्थित भइसकेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा 600 सम्म ल्याएर रोकेको थिएँ। आजको श्रृङ्खलामा 601बाट सुरुवात गर्दैछु। अब सुरुवात गर्दछु। 601 प्रत्यक्षीकरणले के जनाउँछ? वस्तुको दृश्य। 602 अन्तर्दृष्टि सिकाइ सिद्धान्तको विशेषता कुन हो? प्रत्यक्षीकरण। 603 भूल र प्रयत्न सिकाइको विशेषता कुन होइन? अभ्यासको नियम। 604 अन्तर्दृष्टि सिकाइको विशेषता कुन हो? केन्द्रीय मध्यस्थताको प्रयोग। 605 सिकाइ भनेको व्यवहारमा स्थायी परिवर्तन हो। यो सिकाइको कस्तो धारणा हो? सिकाइको धारणा हो। 606 शिक्षाविदहरूले कोरेको उत्प्रेरणात्मक चक्र हुन्। आवश्यकता, चाहना, तनाव, क्रियाहरू, प्राप्ति। 607 उत्प्रेरणा त्यस्तो हो जसले कार्य आरम्भ गर्दछ, प्रगतितर्फ उन्मुख गराउँदछ र क्रियाकलापको ढाँचालाई नियमित गराउँछ। यो भनाइ कसको हो? याङ। 608मा छ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दो आवाजका लागि र्याल उत्पन्न गर्ने प्रक्रिया हो। उत्तेजना सामान्यकरण। 609 अन्तर्दृष्टि सिकाइ अनुसार आफैसँग शब्दविहीन सञ्चार गर्नु के हो? केन्द्रीय मध्यस्थता। 610 सामान्यतया स्मृति भनेको के हो? अतीतकालीन अनुभवलाई वर्तमानमा सम्झनु। 611 जुन कुरा पहिला सिकिन्छ त्यसलाई स्मरणमा राख्नु नै स्मृति हो। यो भनाइ कसको हो? वुडवर्थ। 612 सिकाइको स्थानान्तरण भनेको एउटा परिस्थितिमा आर्जित ज्ञान, तालिम र बानीहरूलाई अर्को परिस्थितिमा रूपान्तरण गर्नु हो। यो भनाइ कसको हो? सोरेसन। 613 उत्प्रेरणाका प्रकार डर हुन्, आन्तरिक र बाहिरी। 614 कक्षाकोठा शिक्षणमा प्रयोग गरिने उत्प्रेरकहरू हुन् चाक, उत्सुकता र सहयोग। 615 अभ्यासको अर्थ के हो? प्रतिक्रियाहरू दोहोऱ्याउनु। 616 अभ्यास कति प्रकारका हुन्छन्? 3 प्रकारका। 617 अभ्यासको एउटा प्रकार हो डडट हो। अभ्यासको एउटा प्रकार डडट हो। सघन र विपरीत अभ्यास। 618 प्रतिक्षेप पद्धतिको अध्ययनमा सिकाइ सिद्धान्त कुन हो? शास्त्रीय सम्बन्ध सिकाइ। 619 ज्ञानीको दीपक प्रतिक्रिया सिकाइ कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? शास्त्रीय सम्बन्ध सिकाइ। 620 सिकाइको स्थानान्तरणको प्रकार हुन् डडट भनेको 3। 621 अल्पकालीन स्मृतिलाई डडट स्मृति भनिन्छ। 621मा छ अल्पकालीन स्मृति डडट मस्तिष्क भनिन्छ, चेतन। 622 दीर्घकालीन स्मृति डडट मस्तिष्क भनिन्छ, अर्धचेतन। 623 अभिभावकसँग शिक्षाप्रतिको सकारात्मक सोच भएर पनि पर्याप्त मात्रामा बालबालिकाको शिक्षाप्रति समय नदिनु सिकाइ प्रक्रियामा प्रभाव पार्ने अन्तर्गत पर्दछ। वातावरणीय तत्त्व। 624 बिरालोमाथि गरिएको प्रयोगमा प्रतिवादित सिकाइ देखाएका मध्ये कुन हो? प्रयत्न र भूल। 625 आफूले सिकेको पूर्व ज्ञान एवं अनुभवलाई नयाँ सिकाइ परिस्थितिमा प्रयोग गर्नु सिकाइ स्थानान्तरण कुन सिद्धान्त अन्तर्गत पर्दछ? सामान्यकरणको सिद्धान्त। 626 स्मृति मापन गर्न डडट आधारलाई उपयोग गर्न सकिन्छ। पुनः स्मरण, पहिचान, पुनः सिकाइ। 627 पुनर्बलको शाब्दिक अर्थ के हो? डडट पुनर्बल प्राप्त गर्नु। 628 सिकाइ प्रक्रियामा देखाएको चरणहरू मध्ये अन्तिम चरण कुन हो? सामान्यकरण। 629 सिकाइ प्रक्रिया विभिन्न उत्तेजनाहरू बीच सही उत्तेजना पहिचान गर्ने कार्य कुन हो? उत्तेजना विभेदीकरण। 630 बहुप्रतिक्रिया र दृश्य त्यसको श्रृङ्खला देखाएको मध्ये कुन सिकाइ सिद्धान्तको मुख्य विशेषता मानिन्छ? प्रयत्न र भूल। 631 अभ्यास उत्तेजनाले सहयोग गर्नुलाई पुनर्बल भनिन्छ। यो भनाइ कसको हो? प्याभलभ। 632 जिन पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्त अनुसार प्रमुख सिकाइ प्रक्रिया अन्तर्गत के पर्दछन्? एक्सिमिलेटेसन, एकुमेडेसन, एडप्टेसन। 633 शिक्षकले विद्यार्थीलाई तलका मध्ये कुन परिस्थितिमा पुनर्बल दिन उपयुक्त हुन्छ? पुनर्बल दिँदा ढिलाइ नगरी दिनुपर्छ। 634 विद्यार्थीलाई कक्षाकोठामा कुनै पनि सिकाइ सिकाउँदा तुरुन्त पुनर्बल दिनु परे कुन पुनर्बल प्रदान गरिन्छ? तत्काल पुनर्बल। 635 धारणा निर्माणको पहिलो चरण कुन हो? वस्तु वा घटनाको अवलोकन। 636 मनोवैज्ञानिक उर्वरताका अनुसार सिकाइ प्रक्रियामा स्मृति चिह्नलाई वर्तमानको अनुभवसँग तुलना गर्ने प्रक्रियालाई के भनिन्छ? पहिचान। 637 स्किनरको अनुसार लगातार पुनर्बलको उपयोग कक्षाकोठामा सिकाइलाई डडट गर्न प्रयोग गरिन्छ, स्थायित्व प्रदान गर्न।
638 जहाँबाट सिकाइ सुरु हुन्छ त्यस्तो व्यवहारलाई के भनिन्छ? इन्ट्री व्यवहार भनिन्छ। 639 पुनः सिकाइ मापन गर्ने सूत्र के हो? स्मृति, पूर्व समय, वर्तमान समय, पूर्व समय। 640 स्मृति क्षमता सुधारको विधि कुन हुन्? अति सिकाइ स्पष्ट बुझाइ सङ्गठित ज्ञानको आधार तयार गर्नु। 641 सिकाइ स्थानान्तरण सिद्धान्तहरूमध्ये कुनलाई फ्याकल्टी थ्योरी पनि भनिन्छ? मानसिक अनुशासनको सिद्धान्त। 642 सिकाइ स्थानान्तरणका सिद्धान्तहरूमध्ये साझा र विशिष्ट तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? चार्ल्स स्पेरमेन। 643 दुई वा दुईभन्दा बढी धारणाहरू बीचको कारण र प्रभावको सम्बन्धलाई के भनिन्छ? सिद्धान्त सिकाइ। 644 अन्तर्देशीय सिकाइका प्रमुख विशेषतामा कुन पर्दैन? सामान्यकरण र विविधीकरण। 645 अन्तर्देशीय सिकाइ सिद्धान्तले सिकाइको प्रमुख माध्यम केलाई मानेको छ? प्रत्यक्षीकरण। 646 अन्तर्देशीय सिकाइमा प्रभाव पार्ने तत्त्व कुन हो? पृष्ठपोषण। 647 अन्तर्देशीय सिकाइको प्रयोग कुन शिक्षण क्षेत्र मूलतः कुन रूपमा प्रयोग गर्न सकिन्छ? अवधारणा निर्माण र समस्या समाधान। 648 सामाजिक सिकाइको सिद्धान्तका प्रतिपादक को हुन्? बान्डुरा। 649 टोलम्यानको सिकाइ सिद्धान्तमा कुन पर्दैन? व्यक्त सिकाइ। 650 वेद मेहरको सिकाइ सिद्धान्तलाई के भनिन्छ? उत्पादनमूलक सोचाइ वा सिकाइ। 651 मनोविज्ञानलाई चेतनाको विज्ञान भनी कसले परिभाषित गरेका हुन्? विलियम जेम्स। 652 देहायका मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो? विद्यार्थीको व्यक्तिगत विभिन्नता पहिचान गरी उचित पथ प्रदर्शन। 653 विकास मानिसको शरीरको केन्द्रीय भागमा टाढातिर हुँदै जान्छ। यो विकासको कुन नियम हो? निकट दूर नियम। 654 मानव विकासमा 18 देखि 40 वर्षसम्मको अवधि कुन हो? प्रारम्भिक वयस्क अवस्था। 655 मनोविज्ञान व्यवहार अनुभवको विज्ञान हो। यो भनाइ कसको? स्किनर। बीएफ स्किनर। 656 विकासात्मक मनोविज्ञान अन्तर्गत देहायको कुन पक्ष पर्दछ? कैफियत भिन्नता। 657 मनोविज्ञानको अर्थ मस्तिष्कको विज्ञान कुन कारणले अस्वीकृत भयो? शरीर विज्ञानको हाँगा मात्र भएकोले। 658 मानव विकास अध्ययनको विधिहरूमा खण्डात्मक विधिको फाइदा देहायका मध्ये कुन होइन? सांस्कृतिक र वातावरणीय परिवर्तनको प्रभावहरूको अध्ययन गर्न सकिने। 659 शिक्षा मनोविज्ञानको आधार के हो? बाल मनोविज्ञान। 660 शिक्षा मनोविज्ञान त्यो विज्ञान हो जसले व्यक्तिको विकासमा विभिन्न अवस्थामा भएका परिवर्तनहरूलाई वर्णन गर्दछ। यो भनाइ कसको? चार्ल्स जर्ड। शिक्षा मनोविज्ञानका सिद्धान्तहरू शिक्षामा प्रयोग गर्नका साथै शिक्षाका मनोवैज्ञानिक समस्या समाधान गर्ने शास्त्रको रूपमा कसले परिभाषित गरेका छन्? ड्रेबर। 662 मनोविज्ञानको कुन शाखा सिकारोको पहिचानसँग सम्बन्धित छ? विकासात्मक मनोविज्ञान। 663 विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान के हो? पाठ्यक्रम निर्माण, शिक्षण विधि र सामग्रीको छनौट। 664 विकासमा कोसे ढुङ्गा माइल्स स्टोन्स प्रदान गर्ने विद्वानको नाम के हो? स्टेनली हल। 665 मानव विकासको अध्ययनका विधिहरूमध्ये लम्बी विधिको फाइदा देखाएका मध्ये कुन हो? परिवर्तनको वास्तविक अध्ययन। 666 छ जिन प्याजेका अनुसार बाल विकासका चरणहरूमा मूर्त क्रियात्मक अवस्थाको उमेर समूह कुन हो? 6 देखि 11 वर्ष। 667 शिशु अवस्थाको प्रमुख विशेषता रडर हो। आधारशिलाको अवस्था र तीव्र वृद्धिको अवस्था हो। 668 मनोविज्ञानको अध्ययनको मुख्य क्षेत्र कुन हो? सम्पूर्ण मनोक्रियात्मक व्यवहारहरू। 669 निम्नमध्ये मनोविज्ञानको प्रमुख लक्ष्य कुन हो? वैज्ञानिक रूपमा सिकारोको व्यवहार अध्ययन गर्नु। 660 शिक्षाविदहरूका अनुसार उत्तर बाल्यावस्थाको विशेषता देखाएका मध्ये कुन हो? नाजुक अवस्था। 671 बालकको फरक व्यवहार पत्ता लगाउन मानव विकास अध्ययनको कुन विधि उपयुक्त हुन्छ? लम्बी विधि। 672 मानव विकासका विभिन्न चरणहरूमध्ये सबैभन्दा छोटो अवधि कुन हो? शैशव अवस्था। 673 मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? व्यवहारको विज्ञान। 674 मनोविज्ञान भनेको व्यवहारको विज्ञान हो। यो भनाइ कसको? स्किनर। 675 शिक्षा मनोविज्ञानले के को अध्ययन गर्दछ? शिक्षा र मनोविज्ञानको सम्बन्धको। 676 असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ। यो भनाइ कसको? प्लेटो। 677 मानव वृद्धि भन्नाले के बुझिन्छ? शारीरिक परिवर्तन। 678 मानव विकास भन्नाले के बुझिन्छ? गुणात्मक परिवर्तन। 679 तलका मध्ये मानव विकासको विशेषता कुन होइन? सबै अङ्गहरूको विकास दर र गति समान हुन्छ। 680 मानव विकासको अध्ययन गर्नुका कारण मध्ये कुन चाहिँ होइन? मानव विकासमा आउने परिवर्तनहरू कहाँ हुन्छ र पत्ता लगाउनु। 681 एउटा बालक वा एउटा
एउटै समूहको विभिन्न पक्षको लामो समयसम्म अध्ययन गर्ने विधिलाई के भनिन्छ? लम्बे विधि। 682 लम्बे विधि कसले प्रतिपादन गरेका हुन्? अलेन र स्टोन। 683 लम्बे विधिको फाइदा के हो? मानव विकासका संस्कृतिको प्रभाव पत्ता लगाउन। 684 लम्बे विधिको फाइदा कुन होइन? बालकमा हुने निरन्तर तथा क्रमिक वृद्धिको अध्ययन गर्न नसकिने। 685 विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्न सकिने विधिलाई के भनिन्छ? क्षितिजीय विधि। 686 क्षितिजीय विधिका प्रतिपादक को हुन्? टेम्पलिन। 687 क्षितिजीय विधिको फाइदा मध्ये कुन होइन? विकासमा संस्कृति र वातावरणले प्रभाव पत्ता लगाउन सकिने। 688 यौन अवस्थाको विशेषता कुन होइन? सङ्क्रमणको स्थिति। 689मा छ सिगमन्ड फ्राइडका अनुसार मनोविज्ञानको अर्थ कुन हो? चेतनाको विज्ञान। 690 विकास के को प्रतिफल हो? सिकाइ र परिपक्वताको। 691 यौन अवस्थाको चरण कुन हो? 10-11 वर्षदेखि 13-14 वर्षसम्मको अवस्था। 692 मानव विकासका प्रक्रिया अन्तर्गत के पर्दछन्? परिपक्वता र सिकाइ। 693 मानव विकासको सबैभन्दा छोटो अवधि कुन हो? नवजात अवस्था। 694 सृजनात्मक उमेर भन्नाले कुन समूहलाई बुझिन्छ? प्रारम्भिक बाल्य अवस्था। 695 तलका मध्ये कुन पूर्व बाल्य अवस्थाको विशेषता होइन? आधारशिलाको उमेर। 696 सदृश्यताको अवस्था कुन अवस्थाको विशेषता हो? उत्तर बाल्य अवस्था। 697 मनोविज्ञानले चेतनाको विज्ञानको रूपमा गरिएको परिभाषाले देखाएका मध्ये कुन अर्थले प्रतिस्थापित गरेको मानिन्छ? व्यवहारको विज्ञान। 698 सिकाइ मनोविज्ञान अन्तर्गत देखाएका मध्ये कुन पक्ष पर्दछ? पुनर्बल। 699 मानव वृद्धिको अर्थ कुन हो? संरचनात्मक परिवर्तन। 700मा छ मानव विकास अध्ययनका विधिहरूमध्ये लम्बे विधिबाट के फाइदा हुन्छ? सांस्कृतिक र वातावरणीय परिवर्तनको प्रभावहरूको अध्ययन।